सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौं। 707 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा थप 707 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको कोरोना परीक्षणका क्रममा 192 महिला र 515 पुरुष गरी थप 707 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। काठमाडौँ, मकवानपुर, सप्तरी का एक जना र पर्साका 3 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 126 जना पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै बिहिबार थप 264 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 17,964 जना पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 264 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 17,964 जना हुनुहुन्छ। एकमा उदयपुरमा 4 जना, झापामा 1 जना, तेह्रथुममा 9 जना, धनकुटामा 1 जना, मोरङमा 9 जना र सुनसरीमा 13 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 31, पर्सामा 55, बारामा 8, महोत्तरीमा 15, रौतहटमा 6, सप्तरीमा 19, सर्लाहीमा 93 र सिराहामा 21 हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 174, काभ्रेपलाञ्चोकमा 1, चितवनमा 1, दोलखामा 2, धादिङमा 2, नुवाकोटमा 3, भक्तपुरमा 8, मकवानपुरमा 25, ललितपुरमा 18, सिन्धुपाल्चोकमा 1, सिन्धुलीमा 1 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 19, गोर्खामा 1, तनहुँमा 2, नवलपरासी पूर्व 3, बागलुङमा 8, स्याङ्जामा 1, कपिलवस्तुमा 30, गुल्मीमा 3, दाङमा 4, गुल्मीमा 3 र प्रदेश 5 मा दाङमा 4, प्युठानमा 1, बर्दियामा 2, बाँकेमा 16, रूपन्देहीमा 18 र रोल्पामा 1 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा कालीकोटमा 1, जाजरकोटमा 1, दैलेखमा 19, रुकुम पश्चिममा 1, सल्यानमा 1 र सुर्खेतमा 1 जना हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा अछाममा 31, कैलालीमा 1, डडेलधुरामा 2, डोटीमा 16, दार्चुलामा 1, बझाङमा 1 र बैतडीमा 1 गरी जम्मा 707 जना। त्यसमध्ये महिला 192 र पुरुष 515 जना हुनुहुन्छ। गएको 24 घण्टामा निधन हुनेको संख्या 6 छ। काठमाडौँको 1 महिला हुनुहुन्छ, मकवानपुरको 1 पुरुष हुनुहुन्छ, सप्तरीको 1 पुरुष हुनुहुन्छ र पर्साको 1 महिला र 2 पुरुष गरी जम्मा 2 महिला र 4 पुरुष गरी 6 जना हुनुहुन्छ। यसरी आजसम्म मृत्यु हुनेको संख्या 126 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 11,555 जना रहेका छन् भने 11,768 जना क्वारेन्टाइनमा रहेका छन्। नेत्र विक्रम चन्द्र समूहकी नेत्री उमा भुजेल सहित 2 जनालाई सप्तरी प्रहरीले पक्राउ गरेको छ। भुजेल र सुमन सिंह पौडेललाई बुधबार सुनसरीबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी तिलक भारतीले जानकारी दिनुभयो। प्रहरीका अनुसार सप्तरीको कञ्चनपुर स्थित इलाका प्रहरी कार्यालयबाट उनीहरूमाथि अभद्र व्यवहारमा मुद्दा चलाइएको छ। 7 महिनाको अवधिमा भुजेल पक्राउ परेको यो 12औं पटक हो। सुनसरीमा दुवैजनालाई राज्य विरुद्धको कसुर, विस्फोटक पदार्थ र
संगठित अपराध निवारण ऐन अन्तर्गत मुद्दा चलाइएको थियो। उक्त मुद्दामा मंगलबार सुनसरी जिल्ला अदालतले साधारण तारिखमा छाड्न आदेश दिएको थियो। लगत्तै दुवैजनालाई सुनसरी प्रहरीले नियन्त्रणमा लिएर सप्तरी प्रहरीलाई बुझाएको स्रोतले बताएको छ। सप्तरीमा मृत्यु भएका युवकमा कोरोना संक्रमणको पुष्टि भएको छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज स्थित प्रयोगशालामा गरिएको परीक्षणमा मंगलबार मृत्यु भएका राजविराज नगरपालिका 4 का 28 वर्षीय युवकमा कोरोना संक्रमण देखिएको अस्पतालले जनाएको छ। निमोनियाले ग्रस्त भई राजविराज स्थित छिन्मस्ता अस्पताल भर्ना भएका युवकको थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पुग्ने बित्तिकै मंगलबार मृत्यु भएको थियो। धरानबाट राजविराज ल्याइएपछि मंगलबार राति कोरोना संक्रमणको आशंकामा अस्पतालले उनको स्याब संकलन गरेको थियो। स्याब संकलनपछि अन्तिम संस्कारका लागि परिवारको जिम्मा लगाएको थियो। राजविराजमा शव अन्त्येष्टि गरिएको थियो। बुधबार राति उनको परीक्षण रिपोर्ट पोजिटिभ आएको र प्रत्यक्ष सम्पर्कमा रहेका परिवारका सदस्य होम क्वारेन्टाइनमा रहेको परिवारका सदस्यले बताएका छन्। यो सँगै सप्तरीमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 4 पुगेको छ। बिहिबार संक्रमण पुष्टि हुने सप्तरीमा 32 जना संक्रमित मध्ये राजविराज 4 का 22 वर्षीय पुरुष र 35 वर्षीय महिला मृतकका नजिकका नातेदार रहेको छिमेकीले जानकारी दिएको छ। कोरोना लक्षण देखिएपछि स्वाब दिएका कञ्चनपुर नगरपालिका 8 का 45 वर्षीय पुरुषको मृत्युपछि बुधबार उनको परिवारले सप्तकोशी ब्यारेजमा अन्तिम संस्कार गरेका छन्। स्वास्थ्य कार्यालय र स्थानीय तहलाई जानकारी नदिई दाह संस्कार गरी भएपछि मात्र जानकारी पाएको स्वास्थ्य कार्यालयका निमित्त प्रमुख दुनियालाल यादवले बताउनुभयो। दमका बिरामी रहेको उनको उपचारकै क्रममा साउन 30 गते स्याब संकलन गरी ये पनि पीसीआर परीक्षणको रिपोर्ट आएको छैन। उपत्यका 3 जिल्लामा बिहिबारदेखि अत्यावश्यक बाहेकका सबै गतिविधिमा निषेध गरिएको छ। मध्यरातदेखि लागू भएको निषेधाज्ञाको आदेशानुसार प्रहरीले अत्यावश्यक बाहेकका गतिविधिमा कडाई गरेको छ। अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न समेत निषेध गरिएको छ। अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीका सवारी साधन स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी वाहक काठमाडौँ उपत्यकाभित्र प्रवेश समेत निषेध गरिएको छ। जिल्लाभित्रका सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन समेत सञ्चालन गर्न रोक लगाएको छ। सवारी साधन सञ्चालनका लागि पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएको अत्यावश्यक वस्तु वा सेवा अन्तर्गत पर्ने औषधि खाद्य वस्तु ईंधन खाना पकाउने ग्यास मृत्यु संस्कारका लागि अनिवार्य रूपमा सहभागी हुनुपर्ने काम लगायतका लागि प्रयोग गर्ने सवारी साधन भने सञ्चालन गर्न पाइनेछ। कुनै पनि मेला महोत्सव जात्रा सञ्चालन गर्न मानिसहरू भेला हुन भिडभाड गर्न सभा जुलुस समेत निषेध गरिएको छ। शैक्षिक संस्थाहरू शिक्षण केन्द्रहरू ट्युसन सेन्टर भाषा लगायत जमघट हुने गतिविधि समेत सञ्चालन गर्न रोक लगाइएको छ। अत्यावश्यक कामका लागि घर बाहिर निस्किनु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग र न्यूनतम भौतिक दूरी कायम गर्नुपर्नेछ। आदेशको उल्लङ्घन भएमा आदेशको पालन गर्ने गराउने काममा अवरोध भएमा जो सुकैलाई पनि प्रचलित कानून अनुसार कारबाही गरिने जनाइएको छ। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत विराटनगर महानगरपालिका 17 इस्लामपुरमा बुधबार राति नेपाल प्रहरी र सशस्त्र प्रहरीमाथि आक्रमणको प्रयास भएको छ। कोरोना भाइरसको महामारीका कारण नेपालबाट भारत र भारतबाट नेपालतर्फ आवत जावत गर्न नदिन नाकामा खटिएका प्रहरीमाथि आक्रमण गर्न खोजिएको हो। सामान खरिद गर्ने बहानामा भारततर्फ गएकालाई नेपाल र सशस्त्र प्रहरीले उतै रोक्न खोजेपछि बुधबार साँझबाट तनाव सुरु भएको थियो। उनीहरूले भारतीयको सहयोगमा नेपाली सुरक्षाकर्मीमाथि आक्रमण गर्न खोजेको प्रहरीले जनाएको छ। नेपालबाट 30-35 जना लुकी छिपी चोरबाट हुँदै सामान खरिद गर्ने बहानामा भारततिर गएका रहेछन्। इलाका प्रहरी कार्यालय रानीका प्रहरी निरीक्षक दीपक थापाले भन्नुभयो। सामान लिएर फर्किने क्रममा उनीहरू जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि रोक्न खोज्दा अवस्था तनावपूर्ण बनेको थियो। उहाँका अनुसार कोरोनाका कारण नेपाल भारत आवत जावतमा पूर्ण रूपमा रोक लगाउँदै सीमा क्षेत्रमा कडाई गर्ने काम भइरहेको बताउनुभयो। कोरोना संक्रमण दर उच्च रहेको भारततर्फ लुकी छिपी जाने र सामान खरिद गरेर फर्किने क्रम रोकिएको छैन। त्यसलाई प्रहरीले रोक्न खोज्दा सीमा क्षेत्रमा बेला बेलामा तनाव हुने गरेको छ।
नियम उल्लंघन गर्दै भारत गएका 30-35 जनाले नेपाल प्रवेश गर्न नपाएपछि भारतीय नागरिक र त्यहाँका व्यापारीको सहयोगमा सीमा क्षेत्रमा हुलहुज्जत र हो हल्ला गर्न थालेपछि अवस्था असामान्य बनेको पनि थापाले बताउनुभयो। 81 भारततिरबाट 3-400 को हुल आएर सीमा क्षेत्रमा खटिएका नेपाल र सशस्त्र प्रहरीमाथि आक्रमणको प्रयास गरेको उनको भनाइ छ। थप मद्दतका लागि ठूलो संख्यामा परिचालन भएको प्रहरी टोली पुगेको र भारतीय प्रहरी पनि आइपुगेपछि आक्रमणमा उत्रन खोजेकाहरू राति 9 बजेपछि भागेको जानकारी थापाले दिनुभयो। हुलहुज्जत गर्दै आएका समूहलाई नेपाल प्रहरीसँग समन्वय गर्दै भारतीय प्रहरीले पनि लखेट्ने सहयोग गरेको उहाँको भनाइ छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले शुक्रबार रातिदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्लाधिकारी भरत कुमार शर्माका अनुसार शुक्रबार राति 12 बजेदेखि भदौ 12 गते राति 12 बजेसम्म पूर्ण रूपमा लकडाउन हुनेछ। जिल्ला संकट व्यवस्थापन केन्द्र गुल्मीको बैठकले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जिल्लाभर निषेधाज्ञा जारी गर्ने निर्णय भएको शर्माले बताउनुभयो। प्रज्य शर्माका अनुसार निषेधाज्ञाको समयमा खाद्यान्न, तरकारी, फलफूल, दूध, पानी, औषधि बोक्ने गाडी र एम्बुलेन्स बाहेक अन्य सम्पूर्ण सवारी साधनलाई पूर्ण रूपमा रोक लगाइनेछ। तरकारी, फलफूल तथा मासु पसल बिहान 7 बजेदेखि 9 बजेसम्म खुल्नेछ। दूधजन्य पसल भने बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुकी 4 बजेदेखि 6 बजेसम्म खुल्ने व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यकाभित्र स्थानीय प्रशासनले निषेधाज्ञा जारी भएको भन्दै कार्यालय हिँडेका बैंकका कर्मचारी रोकेपछि सम्पूर्ण बैंकहरू बन्द भएका छन्। प्रहरीको हस्तक्षेपपछि बिहिबार बैंकहरू बन्द गरिएको बैंकर्स संघले जनाएको छ। कार्यालय हिँडेका कर्मचारीलाई कार्यालय जान पनि नदिने तथा घर फर्किन पनि नदिने गरी रोकेर राखेपछि काम गर्ने वातावरण नभएको संघले जनाएको छ। बैंक नै बन्द हुने अवस्था आएपछि लागि नेपाल राष्ट्र बैंकले कर्मचारीलाई नरोक्न पहल गरेको थियो। कार्यालय हिँडेका वा कार्यालयबाट घर फर्किएका बैंकका कर्मचारीलाई अब नरोक्ने प्रहरीले जनाएको छ। बिहिबारदेखि जारी निषेधाज्ञामा बैंकका कर्मचारीलाई बैंकको परिचय पत्रका आधारमा कार्यालय जान आउन दिने आदेश भएको थियो। तर बिहिबार बिहानै प्रहरीले बैंकका कर्मचारीलाई रोकेपछि बैंकहरू आक्रोशित बनेका थिए। अब भने प्रहरीले बैंकको परिचय पत्र देखाएपछि नरोक्ने बताएको छ। बैंक तथा वित्तीय संस्थाहरू पनि अत्यावश्यक अन्तर्गत पर्ने भएकोले नेपाल राष्ट्र बैंकले निश्चित बैंकका शाखाहरू खोल्न निर्देशन दिएको थियो। सर्लाहीको लालबन्दी नगरपालिकामा थप 24 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। बुधबार राति आएको रिपोर्ट अनुसार थप 24 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको हो। नगरपालिकाका कार्यालय गत मंगलबार 228 जना नयाँ र आइसोलेसनमा बसिरहेका 4 जना गरी 232 जनाको स्वाब संकलन गरेर परीक्षणका लागि काठमाडौँको टेकु अस्पताल पठाएको थियो। 228 जना मध्ये हिजो राति नै 24 जनाको पोजिटिभ रिपोर्ट आइसकेको छ। पुराना संक्रमित 4 जनाको स्वाबको रिपोर्ट आउन बाँकी छ र 5 जनाको रिपोर्ट भने नेगेटिभ र पोजिटिभ केही पनि लेखिएको छैन। उहाँहरूको पनि केही बेरपछि कन्फर्म रिपोर्ट आउँछ भन्ने खबर टेकुबाट आइसकेको लालबन्दी नगरपालिका 7 का वार्ड अध्यक्ष सुरेन्द्र नेउपानेले भन्नुभयो। 24 जना मध्ये 18 पुरुष तथा 6 महिला हुनुहुन्छ। त्यस्तै 24 जना मध्ये 1 जना हरिपुर नगरपालिका 7 निवासी भएकोले उतै तथा 1 जना वीरगंज निवासी ग्लोबल आईएमई बैंकका कर्मचारी घर गइसकेकोले उतै आइसोलेसनमा बस्ने र 22 जना लालबन्दी निवासी नै रहेको वार्ड अध्यक्ष नेउपानेले जानकारी दिनुभयो। 22 जना मध्ये हालसम्म 11 जनाले होम आइसोलेसनमै बस्ने इच्छा जाहेर गर्नुभएको छ भने 11 जनालाई नवलपुर स्थित कृषि सामग्री कम्पनीको भवनमा ल्याउने तयारी सुरु गरिएको जानकारी दिनुभयो। होम आइसोलेसनमा बस्न इच्छा व्यक्त गरेका संक्रमितहरूको दिउँसो नगरपालिकाले टोलीले घर अनुगमन गरेको र त्यसपछि उपयुक्त देखिए र आइसोलेसनमा छाड्ने नत्र कृषि सामग्रीमा भवनमा ल्याइने तयारीमा रहेको जनाइएको छ। वार्ड अध्यक्ष नेउपानेका अनुसार पछिल्लो 24 संक्रमित मध्ये लालबन्दी नगरपालिका नै घर भएका 22 जना हुन्, जसमा बजार क्षेत्र पर्ने वार्ड नम्बर 7 का मात्र 12 जना, 4 का 1 जना, 2 का 2 जना र 1 का 2 जना, 6 का 1 जना, 8 का 2 जना, 10 का 1 जना, 17 वार्ड नम्बर का 1 जना रहेको लालबन्दी नगरपालिका का स्वास्थ्य संयोजक सूर्य नारायण चौधरीले जानकारी दिनुभयो। स्वास्थ्य संयोजक चौधरीका अनुसार यो सहित लालबन्दी घर भएका कोरोना संक्रमित 49 जना पुगेका छन् भने आधिकारिक रूपमा
प्राप्त अहिलेसम्मको तथ्याङ्क अनुसार सर्लाहीमा 1132 जनालाई कोरोना भाइरस पोजिटिभ देखिएको छ। काठमाडौँको जडीबुटीमा मालवाहक ट्रकको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। काठमाडौँबाट भरतपुर जाँदै गरेको ना 6ख 2917 नम्बरको ट्रकले जडीबुटीको आकाशे पुल नजिक पैदल यात्रीलाई ठक्कर दिएको थियो। ठक्करको कारण सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 3 घर भएका 44 वर्षीय धनबहादुर कार्कीको घटनास्थलमा नै मृत्यु भएको महानगरीय प्रहरी वित्त नयाँ बानेश्वरले जानकारी दिएको छ। दुर्घटनापछि प्रहरीले ठक्कर दिने ट्रक र चालक सर्लाही हरिपुरका रेख बहादुर पोखरेललाई नियन्त्रणमा लिएको छ। भरतपुर अस्पतालमा उपचाररत एकजना कोरोना संक्रमितको बिहिबार ज्यान गएको छ। रत्नगर नगरपालिका वार्ड नम्बर 13 का 65 वर्षीय पुरुषको ज्यान गएको अस्पतालले जनाएको छ। अस्पतालका कोभिड-19 क्लिनिकल कोअर्डिनेटर डाक्टर प्रमोद पौडेलका अनुसार विगत 6 दिनदेखि कोभिड-19 संक्रमण भई अस्पतालको कोभिड सघन उपचार कक्षमा उपचाररत ती पुरुषको दिउँसो 2:57 ज्यान गएको हो। मृतक पुरुष दीर्घरोगी रहेको र उनमा फोक्सो, क्षयरोग, मेरुदण्ड सम्बन्धी समस्याले खुट्टा नचल्ने, मृगौलामा समस्या लगायतका समस्या रहेको उहाँले जानकारी दिनुभयो। उहाँसँगै कोरोना संक्रमणका कारण अहिलेसम्म भरतपुर अस्पतालमा 3 जनाको ज्यान गइसकेको छ। कोरोना संक्रमणका कारण रूपन्देहीका एकजनाको मृत्यु भएको छ। रूपन्देहीको देवदा नगरपालिका 9 भलुहीमा रहेको देवदा मेडिकल कलेजमा कोरोना पोजिटिभ एक बिरामीको मृत्यु भएको हो। मृतकको लुम्बिनी प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कोरोना संक्रमणको पुष्टि भएको थियो। देवदा नगरपालिका 3 सिसपोर निवासी 70 वर्षीय कोरोना संक्रमित बिरामीको मृत्यु भएको देवदा नगर स्वास्थ्य शाखाले जनाएको छ। कोरोनाका कारण मृत्यु भएका पुरुष विगत लामो समयदेखि पक्षघात, सुगर र प्रेसरको बिरामी रहेको देवदह नगरपालिका 3 का वार्ड अध्यक्ष वैकुण्ठ बहादुर कुवरले जानकारी दिनुभयो। केही दिन अगाडि भैरवा मेडिकल कलेजमा उपचारका लागि लगिएको र अस्पतालले घरमा फिर्ता पठाएको र पुनः देवदह मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। कोरोना पोजिटिभ भेटिएका पुरुषको नेपाली सेनाले दाह संस्कारको तयारी गरेको देवदहका स्वास्थ्य शाखा प्रमुख काशीनाथ बन्जारेले बताउनुभयो। कोरोना पोजिटिभका कारण पुरुषको मृत्यु भएपछि देवदह 3 सिसपुरलाई सिल गरिएको छ। पशुपति क्षेत्र विकास कोषले हरितालिका तीजमा पशुपति मन्दिरमा दर्शन गर्न नआउन आग्रह गरेको छ। कोरोना महामारीका कारण पशुपति क्षेत्र बन्द हुने भएकोले घरमा नै हरितालिका तीज मनाउन कोषले आग्रह गरेको हो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले मन्दिर वरिपरि पनि नाचगान र पूजा अर्चना निषेध गरिएको भन्दै घरबाटै पशुपति नाथको दर्शन गर्न सुझाव दिनुभयो। पर्वहरू बन्द गर्ने अवस्था यसअघि नआएको भन्दै उहाँले यसपटक भने बाध्यात्मक व्यवस्था गर्नु परेको बताउनुभयो। खतिवड़ाले मन्दिरमा आएका भिडभाड गर्दा कोरोना संक्रमणको जोखिम रहेको भन्दै पशुपतिनाथको बाहिरी घेरा भन्दा भित्री कसैलाई पनि प्रवेश नगराउने जानकारी दिनुभयो। यसलाई लकडाउन गरेर नराखिएमा त्यहाँबाट संक्रमण हुन सक्ने प्रबल सम्भावनाहरू बढी देखिन्छन्, किनभने यो भिडभाड हुने क्षेत्र नै हो। भक्तहरू र भगवानको सम्बन्ध ज्यादै अन्योन्याश्रित सम्बन्ध हुन्छ, तर यो सम्बन्धलाई कोरोनाले छुट्याइदिएको छ। यो किनभने भौतिक दूरी कायम राखेर बस्नुपर्ने बेला भएको कारणले गर्दा पनि नेपाल सरकारले निर्देशन गरेर विशेष गरी भिडभाड हुने क्षेत्रहरू, विशेषतः ठुला मन्दिरका क्षेत्रहरूलाई लकडाउन नखोलिएको अवस्था भइरहेको र वर्तमानमा त पुनः लकडाउन सुरुवात भएको अवस्था भएको हुनाले पनि मानव स्वास्थ्यलाई सबभन्दा बढी ध्यानमा राखेर हामीले यो कोरोनाको संक्रमण नफैलियोस् भन्नका निमित्त पनि हरितालिका तीज जस्तो महान पर्वमा समेत यो लकडाउन नखोल्ने नै भएका छौँ। र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि नारीवर्ग हुनुहुन्छ, उहाँहरूलाई भगवान महादेवको दर्शन गर्न पाउने अवस्था रहेन। तसर्थ उहाँहरूले घरमै बसेर भए पनि मानसी पूजा गरेर भाव दर्शन गरेर भए पनि भगवानप्रति सदा समर्पित भइरहनु पर्ने अवस्था सृजना हुन सक्दछ। मलाई लाग्दछ मन्दिरको वरिपरि आएर नाचेर खेलेर हरितालिका तीज मनाउँदा जुन प्रकारको पुण्य उहाँहरूले पाउनुहुन्थ्यो त्योभन्दा बढी पुण्य यसपटक पाउनुहुनेछ, किनभने यो सबैका हितका निमित्त गरिएको विषय रहेको छ। आजबाट त लकडाउन पुरै सुरुवात भएको छ। आज 4 गतेको दिन
भोलि विशेष त यो हरितालिका तीजको महत्त्वपूर्ण दिन रहेको छ। हिजोको आज नै हामी जबरजस्ती गरेर घरबाट निस्किएर मन्दिरमा आयौँ वा भिडभाड गऱ्यौँ, एकअर्कामा नजिक रह्यौँ, सामाजिक दूरी कायम गरेनौँ, सरकारले भनेको मानेनौँ, निर्देशन अवलम्बन गरेनौँ, अब अवज्ञा गऱ्यौँ भनेदेखि त हाम्रै जीवन क्षति हुन्छ, यो प्रश्न रहेको छ। त्यसैले गर्दा भगवानको दर्शन गर्नको लागि बाहिरी घेरा जुन रहेको छ, जहाँ हामीले मानवहरूलाई प्रवेश निषेध गरेका छौँ, अहिले नित्य पूजाका पुजारीहरूलाई मात्रै भित्र प्रवेश गरेका छौँ, त्यो घेराभन्दा बाहिरपट्टि आउनको लागि हामीले कसैलाई पनि रोक लगाएका छैनौँ। तर आउँदाखेरि पनि आफ्नै स्वास्थ्यलाई पहिले ध्यान दिएर आफूले आफ्ना परिवारहरूको भविष्य हेरेर त्यो अनुसारको व्यवस्थापन गरेर आउनुहुनेलाई हामीले कतै रोकटोक गर्दैनौँ। आएर ढोकामा पूजा गर्दाखेरि उहाँहरूलाई मन सन्तोष हुन्छ भने हामीले त्यसमा रोकावट गर्ने कुनै कारण छैन। तर आफूले आफूतिर फर्किनु पर्यो। आफूभन्दा पछाडिपट्टि आफ्नो परिवार कति छ, आफ्ना साथी सङ्गीहरू कति छन्, देशका जनताहरूको स्वास्थ्य कसरी जोडिएको छ, यो सबै कुरालाई चिन्तन गरेर नै सरकारले लकडाउन गरेको हो। यस अवस्थामा हामीले घरभित्रै बसेर घरभित्र पनि आफ्ना परिवारबिचमा पनि टाढा सामाजिक दूरी मेन्टेन गरेर, भौतिक दूरी मेन्टेन गरेर मात्रै पर्व मनायौँ भने यो पर्वको सार्थकता हुन्छ होला। यसअघिका वर्षहरूमा भने कोषले हरितालिका तीजको तयारी एक हप्ता अघिदेखि नै गर्दै आएको थियो। पशुपतिनाथको मन्दिरमा हरेक वर्ष हरितालिका तीजको भव्य मेला लाग्ने गरे पनि यस वर्ष कोरोना महामारीका कारण रोकिएको हो। हथियार ओसार पोसार गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटका विकेश पण्डित र अमर तामाङ रहेका छन्। महानगरीय प्रहरी वृत्त अपराध शाखाको टोलीले पण्डितलाई माछा पोखरीबाट 2 थान पिस्तोल र 10 राउन्ड गोलीसहित पक्राउ गरेको महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाले बताउनुभयो। पण्डितलाई समातेपछि सोधपुछबाट नुवाकोटका अमर तामाङले ओसार पोसारको काममा लागेको खुलेको थियो। तामाङलाई जिल्ला प्रहरी कार्यालय नुवाकोटको समन्वयमा पक्राउ गरेर महानगरीय प्रहरी अपराध महाशाखाले आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी कार्यालय टेकु पठाएको छ। पक्राउ पर्ने तामाङ यसअघि डाका मुद्दामा 6 वर्ष जेल बसेको खुलेको छ। प्रारम्भिक अनुसन्धान अनुसार उनले जेल बस्दा त्यहाँ सजाय भोगिरहेका राजकुमार गुरुङले बालाजुमा लुकाई राखेको थाहा पाएको र सोही हतियार ओसार पोसार गरेको खुलेको छ। यस कार्यमा संलग्न अन्यको खोजी भइरहेको महानगरीय प्रमुख दीपक थापाले बताउनुभयो। कानून न्याय तथा संसदीय मामला मन्त्री डाक्टर शिवमाया तुबा हम्फेले आफ्नो कार्यकालमा मौलिक हक कार्यान्वयन गर्नका लागि बनाउनु पर्ने नियमावलीलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। पदबहाली पश्चात पछिल्लो 6 महिनामा मन्त्रालयबाट सम्पादित कार्यहरूको जानकारी दिन बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री तुबा हम्फेले मौलिक हक कार्यान्वयनका लागि बनाउनु पर्ने 14 वटा नियमावली मध्ये 11 वटा नियमावलीहरूको मस्यौदामा मन्त्रालयले सहमति दिएको जानकारी दिनुभयो। त्यस्तै आवासको अधिकार सम्बन्धित नियमावली मन्त्रालयको सहमतिकै क्रममा रहेको उहाँले बताउनुभयो। उहाँले नेपालको संविधान बमोजिम कानून निर्माण गर्ने दिशामा राज्यका 3 वटै तहलाई सहयोग पुर्याउने उद्देश्यले प्रदेशले बनाएको कानूनहरू अध्ययन गरेको र कानूनहरूको सुदृढीकरणका सम्बन्धमा मन्त्रालयले प्रदेशसँग छलफल भएको जानकारी दिनुभयो। त्यस्तै सन्धि सम्पन्न गर्ने कामलाई स्पष्ट गर्न सो सम्बन्धी निर्देशिका मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनमा आएको उहाँले बताउनुभयो। यहाँ म जानकारी गराउन चाहन्छु, मौलिक हकसँग जोडिएका ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति नियमावली कम्प्लिट हामीले सम्पन्न गर्ने कामहरू गरेका छौँ र 3टा बाँकी छ मैले भने, र बाँकी कुराहरू हामीले गरिसकेका छौँ। र नेपालको सन्दर्भमा हामीले मौलिक हकसँग जोडिएका कुराहरूलाई कार्यान्वयन गर्ने ऐनलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण विषय भएको कारणले गर्दाखेरि यसलाई मैले अलिक हाइलाइट गरेर यहाँलाई सुनाउँदैछु अथवा जानकारी दिँदैछु। र मैले पदभार ग्रहण गरिसके पछाडि केही कामहरू हामीले गरेका छौँ। मैले केही कामहरू भनिरहँदाखेरि त्यो देशको निम्ति, यो मुलुकको निम्ति महत्त्वपूर्ण ऐनहरू नियमावलीहरू हामीले अध्यादेश यी विभिन्न विषयहरूलाई हामीले अगाडि सारेका छौँ, जसको बारेमा यहाँलाई विस्तृत रूपमा यो हार्ड कपी नै यहाँलाई उपलब्ध गराउने म यहाँलाई जानकारी गराउँछु। र यसरी हामीले यति काम गरिरहँदाखेरि यस मन्त्रालयले विभिन्न कामहरू गर्ने सन्दर्भमा यी कामहरू हामीले गरेका छौँ। र विशेष गरेर अब भर्खरै अर्थात् हामीले यस मन्त्रालयबाट स्थानीय तह, प्रदेश र ती 2 तहहरूले बनाएको ऐनहरू
ऐनहरूलाई विस्तृत अध्ययन गरेर हाम्रा यहाँका कर्मचारीहरूले जिम्मेवारी लिएर त्यो कामहरू सम्पन्न गरेका कुराहरू थियो, त्यो पनि हामीले सार्वजनिकरण गरेका थियौँ। हामीले मन्त्री पुदाहम फेले पशु कल्याण एवं नेपाल कृषि विधेयक, रोग नियन्त्रण केन्द्र सम्बन्धी विधेयक लगायतका 7वटा विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिएको जानकारी दिनुभयो। उहाँका अनुसार 19वटा विधेयक तथा अध्यादेशको मस्यौदामा तर्जुमा सहमति दिएको, 28वटा नियमावलीको मस्यौदामा तर्जुमा सहमति दिएको र 9वटा गठन आदेशमा तर्जुमा सहमति दिएको जानकारी दिनुभयो। निजी तथा सामुदायिक अस्पतालले कोरोना संक्रमितको उपचारका लागि 20% बेड छुट्याउनु पर्ने सरकारी निर्णय सच्याउन नेपाल चिकित्सक संघले माग गरेको छ। यो निर्णयका कारण देशभरका स्वास्थ्य संस्था संक्रमणको केन्द्र बन्न सक्ने भन्दै संघले सरकारलाई निर्णय सच्याउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मेडिकल कलेजलाई 1/3 र अन्य अस्पतालले 20% बेड छुट्याउनु पर्ने निर्णय गरेको छ। यो निर्णयको निजी अस्पतालहरूले पनि विरोध गर्दै आएका छन्। चिकित्सक संघका महासचिव डाक्टर बद्री रिजालले प्रत्येक स्वास्थ्य संस्थाहरूमा कोभिड र नन कोभिडका बिरामीहरूको उपचार सँगै गर्दा चिकित्सक तथा स्वास्थ्यकर्मीको जनशक्ति, आवश्यक सुरक्षा सामग्रीको समेत बढी खपत हुने र राज्यलाई थप आर्थिक भार समेत पर्ने जाने बताएका छन्। हाल कोभिड भन्दा नन कोभिड अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीहरू नै संक्रमित भएको देखिएकोले स्वास्थ्य संस्थामा उपचारमा संलग्न हुने सक्षम जनशक्तिकै अभाव भई भयावह स्थिति सिर्जना हुन सक्ने खतरा औल्याएका छन्। नेपालमा अझै पनि संक्रमितहरूको उपचारका लागि छुट्टै स्वास्थ्य संस्थालाई कोभिड-19 अस्पतालको रूपमा परिणत गरेर अलग्गै उपचार गर्न सकिए संक्रमण न्यून गर्न सकिने चिकित्सक संघले बताएको छ। रोहतकमा बुधबार बेलुकी 1 जनाको गोली हानी हत्या भएको छ। माधव नारायण नगरपालिका 2 खेसरिया बजार स्थित हनुमान मन्दिरका पुजारी 65 वर्षीय श्रीराम शाहको हत्या भएको। उनलाई अज्ञात समूहले बेलुकी 9:30 बजे गोली हानेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मन्दिर अगाडि खाना खाने क्रममा शाहलाई अज्ञात समूहले कञ्चटमा गोली हानी फरार भएको जिल्ला प्रहरी प्रमुख एसपी रविराज खड्काले बताउनुभयो। हत्या गर्ने समूहको खोजी भइरहेको उहाँले बताउनुभयो। पुजारीको हत्या गर्नुपर्ने कारण खुलेको छैन। शाहको घटनास्थलमै जान गएको थियो। घटनापछि प्रहरीले रातिदेखि नै नाकामा कडाई गरी उक्त समूहको खोजी गरिरहेको थियो। पार्टीमा देखिएका विवाद समाधान गर्न कार्यदलले काम गरिरहेको बेला राजनीति नियुक्ति गरिएको भन्दै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आपत्ति जनाएका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर प्रचण्डले विरोध जनाएका हुन्। यसअघि मंगलबार पनि प्रचण्डले प्रधानमन्त्री ओलीसँग राजनीतिक नियुक्तिलाई लिएर असहमति जनाएका थिए। सोमबार बसेको मन्त्री परिषद बैठकले युवा तथा साना व्यवसायी स्वरोजगार कोषमा कल्याण रोक्का र प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षमा दुर्गा भण्डारी पौडेललाई नियुक्ति गरेको थियो। भण्डारीलाई कार्यवाहक अध्यक्षको रूपमा काम नगर्न सर्वोच्च अदालतले आदेश दिइसकेको छ। पार्टीको विवाद समाधानका लागि कार्यदलले काम गरिरहेको अवस्थामा कार्यदलको कामलाई प्रभावित गर्ने गरी नियुक्ति खारिज गर्न समेत प्रचण्डले प्रधानमन्त्रीलाई सुझाव दिएका थिए। अब आर्थिक समाचार। सुन चाँदीको भाव आज घटेको छ। सुनको भाव आज तोलाको 98,800 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो घटबढ नभएको सुनको भाव आज भने तोलामा 1,600 रुपियाँ घटेको हो। त्यस्तै चाँदी आज तोलामा 15 रुपियाँ घटेर तोलाको 1,360 रुपियाँ झरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा एकै दिन 69,000 भन्दा बढी कोरोना भाइरस संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 69,652 जना संक्रमणको पुष्टि भएको हो। उक्त अवधिमा 977 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै भारतमा कोरोना संक्रमितको संख्या 28 लाख नागेको छ। बिहिबार बिहानसम्म भारतमा कोरोना भाइरस संक्रमितको कुल संख्या 28,36,925 पुगेको छ। संक्रमित मध्ये 20,96,664 जना निको भइसकेका छन्। भाइरसका कारण भारतमा हालसम्म 53,866 जनाको मृत्यु भइसकेको छ। मन्त्रालयले अहिलेसम्म देशभरि 3,17,00,000
भन्दा बढीमा भाइरस परीक्षण गरिएको जनाएको छ। संक्रमित संख्याका आधारमा भारत हाल विश्वकै तेस्रो स्थानमा छन्। पछिल्लो समय भारतका उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल लगायत राज्यमा भाइरसको संक्रमण थप तीव्र बन्दै गएको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार सबैभन्दा धेरै संक्रमित अमेरिकामा छन्। अमेरिकामा 55,29,000 भन्दा बढीमा संक्रमणको पुष्टि भइसकेको छ। कोरोनाले अमेरिकामा 1,73,000 भन्दा बढीको मृत्यु भएको छ। दोस्रो प्रभावित ब्राजिलमा अहिलेसम्म कुल 34,56,000 भन्दा बढीमा कोरोना संक्रमणको पुष्टि भएको छ। ती मध्ये 1,11,100 जनाको मृत्यु भएको छ। विश्वविद्यालयका अनुसार भाइरसबाट विश्वभर संक्रमित हुनेको संख्या 2,24,00,000 भन्दा बढी छ। बिहिबार बिहानसम्म कोरोनाका कारण 7,87,000 भन्दा बढीको ज्यान गइसकेको छ। भारतमा अर्का केन्द्रीय मन्त्रीमा पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। जलशक्ति मन्त्रालयका मन्त्री गजेन्द्र सिंह शेखावतमा बिहिबार कोरोना संक्रमणको पुष्टि भएको हो। संक्रमण देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको समाचार भारतीय समाचार पत्र हिन्दुस्तान टाइम्सले लेखेको छ। उनले आफू संक्रमित भएको खबर ट्विट मार्फत जानकारी गराएका हुन्। केही दिन अघि उनमा लक्षण देखिएपछि कोरोनाको परीक्षण गराएका थिए। उनले आफ्नो सम्पर्कमा आएकाहरूलाई सेल्फ आइसोलेसनमा बसी कोरोनाको जाँच गराउन समेत अनुरोध गरेका छन्। यसअघि भारतका गृहमन्त्री अमित शाहमा गत अगस्त 2 गते संक्रमणको पुष्टि भएको थियो। अब खेलकुद समाचार। कैरेबियन प्रिमियर लीग CPL T20 क्रिकेट अन्तर्गत बुधबार राति भएको आफ्नो पहिलो खेलमा सन्दीप लामिछानेले विकेट लिएका छन्। कैरेबियन प्रिमियर लीग CPL T20 क्रिकेट अन्तर्गत बुधबार राति भएको आफ्नो पहिलो खेलमा सन्दीप लामिछानेले विकेट लिएका हुन्। सेन्ट लुसियस विरुद्धको यस यामको पहिलो खेलमा सन्दीपले 1 विकेट लिएका हुन्। उक्त खेलमा उनले टिम जमेकै तारावाज विजय भयो। जमेकै सेन्ट लुसियालाई 5 विकेटले हराएको हो। सन्दीपले आफ्नो टोलीबाट सबैभन्दा किफायती बलिङ गरे। सन्दीपले 4 ओभर बलिङ गर्दै 23 रन खर्चेर 1 विकेट लिएका थिए। 9 ओभरमा बलिङ गर्न आएका उनले पहिलो ओभरमा 8 रन दिए। त्यसपछि 11औं ओभरमा सन्दीपले 3 रन मात्र खर्चे। त्यस्तै खेलको 13औं ओभरमा उनले 8 रन दिए। सन्दीपले 15औं ओभरमा दोस्रो बलमा विकेट लिए। 21 बलमा 25 रन बनाएर खेलिरहेको सेन्ट लुसियाका नाजिबुल्लाह जार्डनको विकेट लिएका थिए। उनले चौथो ओभरमा मात्र 4 रन खर्चे। ट्रिनिडाड एन्ड टोबेगोमा जमैकाको कप्तानी रोभनम पावेलमा तथा सेन्ट लुसियाको कप्तानी डाइरेन स्यामीले गरेका थिए। जमैका टस जितेर फिल्डिङ रोजेका थिए। सेन्ट लुसियाले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 158 रन बनायो। 159 को विजय लक्ष्यका साथ जमैकाले 18.5 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। सेन्ट लुसियाका लागि रोस्टर चेस्टले 52 रन बनायो। त्यस्तै नाजिबुल्लाह जार्डनले 25, आन्द्रा फ्याटिक्चरले 22 तथा मार्क डियरले 17 र मोहम्मद नाबीले 13 रनको योगदान दिए। बलिङ तर्फ जमैका मुजिबुर रहमान र भिरासानी परमौलाले 2-2 तथा आन्द्रे रसेलले 1 विकेट लिए। जमैका लागि सफी अली अभिजित 47, ग्लेन फिलिपिन्सले 44, कप्तान रोभवन पावेलले 26 तथा आन्द्रे रसेलले 16 रनको योगदान दिए। जमैका सुरुवाती राम्रो रहेन। जमैले 5 रनमा पहिलो विकेट तथा 13 रनमा दोस्रो विकेट गुमाएका थिए। तेस्रो विकेटका लागि पावेल र फिलिपिन्सले अर्धशतकीय पारी खेले। बलिङ तर्फ सेन्ट सुसियाका क्रेसिक विलियम्सले 2 तथा आवेड मके, स्कट कलिने र राहिकिम क्रलले 1-1 विकेट लिए। अब सन्दीपको टोली जमैकाले शनिबार टिबागो नाइट राइडर्ससित दोस्रो खेल खेल्नेछन्। उक्त खेल बिहान 3:15 बजे सुरु हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।